त्यसपछि चाहिँ अगाडि सर्कुलेटरी सिस्टम अफ अर्थमा चाहिँ जहिले नि क्लोज्ड हुन्छ है। भेसल्सहरू जहिले नि प्रेजेन्ट पाउँछ। सो ब्लड फ्लोज इन द भेसल्स अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ ह्युमन्स जस्तै यिनीहरूमा नि क्लोज सिस्टम भन्छन्। अनि सेकेन्ड भनेको हेमोग्लोबिन चाहिँ यिनीहरूको ब्लड प्लाज्मामा डिजल्भ हुन्छ, नट इन द आरबिसीज। अनि सिलोमिक क्याभिटीमा नि यिनीहरूको हेमोग्लोबिन हुँदैन, अलवेज इन द ब्लड प्लाज्मा। अनि इट हेज 4 पेयर्स अफ हार्ट, जहिले नि ल्याटरल हार्ट र ल्याटरल एसोफेजियल हार्ट भनेर 2 पेयर्स हुन्छ। त्यसपछि हेज ब्लड ग्ल्यान्ड्स है। ब्लड ग्ल्यान्ड्सले चाहिँ के गर्छन् भनेपछि कर्पस्कल्सहरू प्रड्युस गर्छन्। अनि इट्स युजुअली इन द 4th, 5th एन्ड 6th सेगमेन्ट है। यो सेगमेन्टमा चाहिँ युजुअली फेरेन्जियल नेफ्रिडियाजहरू नि हुन्छ है, टप फेरेन्जियल नेफ्रिडिया। अनि यो सेगमेन्टहरूले चाहिँ एलोङ पोस्टेरियरली ब्लड ग्ल्यान्ड्सहरू नि राखिरहेको हुन्छन्। दिज आर फेरेन्जियल मासेस। अनि ब्लड कर्पस्कल्स एलोङ विथ हेमोग्लोबिन प्रड्युस गर्छन् ब्लड ग्ल्यान्ड्सहरूले। अनि एसोसिएटेड विथ द फेरेन्जियल नेफ्रिडियाज है, इन्क्लोज्ड इन द हाइन्डर पार्ट अफ द फेरेन्जियल मास। अनि यिनीहरूमा चाहिँ स्पेरिकल फलिकल्सहरू हुन्छ। सो दिज आर कल्ड एज स्पेरिकल फलिकल्स। अनि देन देयर इज लिम्फ ग्ल्यान्ड। 26 सेगमेन्ट भन्दा तल चाहिँ लिम्फ ग्ल्यान्ड हुन्छ है जहिले नि। यो चाहिँ युजुअली डोर्सल बोथ साइड अफ डोर्सल ब्लड भेसल्समा प्रेजेन्ट हुन्छ। डोर्सल भनेको जहिले नि माथिपट्टिको ब्लड भेसल। सो लिम्फ ग्ल्यान्ड चाहिँ बोथ साइड्स अफ डोर्सल भेसल्समा प्रड्युस हुन्छ। अनि इट प्रड्युसेस फेगोसिटिक सेल्स। रिगार्डिङ सर्कुलेटरी सिस्टम हेर्दाखेरि चाहिँ जहिले नि एज अ रेक्टेङ्गल हेर्नुपर्छ। सो पछाडिबाट पोस्टेरियर टु एन्टेरियर फ्लो गर्दाखेरि चाहिँ डोर्सल भेसल्सहरू यतातिर फ्लो गर्छन् जहिले नि टुवर्ड्स द हेड। अनि तलतिर फ्लो गर्दाखेरि चाहिँ टुवर्ड्स द टेल फ्लो गरेर हुन्छन्। सो भेसल्सहरू हेर्दाखेरि दिस वान इज द इन्टेस्टाइन, दिस वान इज द डाइजेस्टिभ ट्र्याक्ट। डाइजेस्टिभ ट्र्याक्टको माथितिर देयर इज अलवेज द डोर्सल भेसल्स। डोर्सल भेसल्सहरू जहिले नि माथि हुन्छन्। अनि दिज आर दि प्राइमेरी भेसल्स। तलतिर चाहिँ भेन्ट्रल भेसल्स प्रेजेन्ट पाउँछन्। भेन्ट्रल भेसल्स युजुअली दिज आर भाल्भलेस। अनि दुवैतिर यो येल्लोमा देखिरहेको चाहिँ ल्याटरल भेसल्स भयो। सो ल्याटरल भेसल्स चाहिँ दुईटा प्रेजेन्ट पाउँछ। अनि देयर इज अल्सो सुप्रा एसोफेजियल भेसल। सो दिस वान इज द सुप्रा एसोफेजियल भेसल यहाँतिर। एन्ड देन देयर आर ल्याटरल एसोफेजियल भेसल्स विच आर प्रेजेन्ट ल्याटरल टु द एसोफेगस। सो मोस्ट 5वटा मेन भेसल्सहरू प्रेजेन्ट पाउँछन् एलोङ विथ 4 पेयर्स अफ हार्ट अनि यहाँ एन्टेरियर लुप है। सो ल्याटरल हार्ट चाहिँ 7th सेगमेन्ट र 9th सेगमेन्टमा प्रेजेन्ट पाउँछ। एलोङ विथ द्याट ल्याटरल एसोफेजियल हार्ट चाहिँ 12th सेगमेन्ट र 13th सेगमेन्टमा प्रेजेन्ट पाउँछ। अनि एन्टेरियर लुप चाहिँ 10th सेगमेन्ट र 11th सेगमेन्टमा प्रेजेन्ट पाउँछ। सो यहाँ 13th सेगमेन्टमा हेर्दाखेरि चाहिँ एउटा क्लियर डिभिजन छ अगाडितिर र पछाडितिरमा। यिनीहरूमा चाहिँ डिस्ट्रिब्युटिभ र कलेक्टिभ फङ्सनको डिफ्रेन्सिएटिङ फिचर प्रेजेन्ट पाउँछ है डोर्सल भेसल्समा। सो मेन लङ्गिचुनल भेसल भनेको एउटा डोर्सल ब्लड भेसल भयो, एउटा भेन्ट्रल ब्लड भेसल भयो। सो डोर्सल ब्लड भेसल माथिको भयो, भेन्ट्रल ब्लड भेसल तलको भयो। सबन्युरल भेसल्स भनेको चाहिँ तलबाट एउटा भेसल्स आउँछ विच डिफ्रेन्सिएट्स इन्टु 2 इन द 13th सेगमेन्ट। सो दिस येल्लोमा चाहिँ दिस वान इज द सबन्युरल भेसल। यो चाहिँ डिफ्रेन्सिएट हुन्छ इन्टु ल्याटरल एसोफेजियल भेसल्स। एन्ड देन देयर इज सुप्रा एसोफेजियल भेसल। एलोङ विथ द्याट देयर इज ल्याटरल हार्ट, द्याट इज 7th सेगमेन्ट र 9th सेगमेन्ट। एलोङ विथ द्याट देयर इज द ल्याटरल एसोफेजियल हार्ट 12th सेगमेन्ट र 13th सेगमेन्टमा। एन्ड एलोङ विथ द्याट देयर इज द एन्टेरियर लुप, द्याट इज 10th सेगमेन्ट र 11th सेगमेन्टमा। यो फिगर हेर्दाखेरि डोर्सल सेगमेन्ट। सो दिस वान इज द डोर्सल भेसल। सो यिनीहरूको एरो हेर्दाखेरि चाहिँ यिनीहरू जहिले नि अगाडि गइरहेको छन् है। सो एक्सटेन्ड्स अप टु द सेरेब्रल ग्याङ्ग्लियन। सो सेरेब्रल ग्याङ्ग्लियन भनेर चाहिँ फेरिङ्समा प्रेजेन्ट पाउँछ। एन्ड इट हेज भाल्भ्स। सो यो रिजनहरूमा चाहिँ यिनीहरूमा भाल्भ हुन्छ सो द्याट ब्याक फ्लो नहोस् भनेर, अनि इन्टेस्टाइनहरूतिर नि नजान पाओस् भनेर। अनि सेगमेन्ट 1 to 13 भनेको चाहिँ जहिले नि डिस्ट्रिब्युटिभ हुन्छ। सो 1 to 13 सम्म चाहिँ जहिले नि इट डिस्ट्रिब्युट्स टु भेरियस अर्गन्स, तर लेटर चाहिँ दिज आर कलेक्टिङ। सो इन्टेस्टाइन्समा चाहिँ जहिले नि कलेक्टिङ हुन्छ। सो यहाँ दुईटा भेसल्सहरू देखिरहेछ। सो दिस वान इज द डोर्सो इन्टेस्टाइनालिस। अनि यहाँ एउटा सिङ्गल भेसल्स देखिरहेछ, दिज आर कमिसोरल भेसल्स है। यो डोर्सो इन्टेस्टाइनालिसले चाहिँ इन्टेस्टाइनबाट ब्लड कलेक्ट गरेर हुन्छ। अनि कमिसोरलले चाहिँ रिमेनिङ बडी सर्फेस द्याट इज बडी वल, सेप्टा र नेफ्रिडियाबाट ब्लड कलेक्ट गरेर हुन्छ। त्यस्तै भेन्ट्रल भेसल्सहरू चाहिँ भाल्भलेस हुन्छन्, यिनीहरूमा चाहिँ भाल्भ प्रेजेन्ट पाउन्न। अनि दिज आर बिलो दि एलिमेन्ट्री कनाल। सो भेन्ट्रल भन्ने बित्तिकै तल भइहाल्यो। सो
सो दिज आर द मेन डिस्ट्रिब्युटिभ भेसल्स। यो चाहिँ भएभरको लेन्थमा चाहिँ यसले डिस्ट्रिब्युसनकै काम गर्छ है। एन्ड दिज आर युजुअली पेयर्ड इन इच सेगमेन्ट, द्याट इज इच सेगमेन्टमा चाहिँ यिनीहरूले भेन्ट्रोटेग्युमेन्ट्रिज भन्ने भेसल्स दिन्छ। सो जसले चाहिँ बडी वल, सेप्टा, नेफ्रिडिया र रिप्रोडक्टिभ अर्गन्सहरूलाई ब्लड सप्लाई गर्छ। अनि यिनीहरूले चाहिँ सेप्टम नि पियर्स गरेर सेप्टालाई ब्लड दिएर हुन्छन् एलङ विथ भेन्ट्रो इन्टेस्टाइनालिस। यिनीहरूले चाहिँ यो चाहिँ भेन्ट्रो इन्टेस्टाइनालिसहरू भयो, त्यसले चाहिँ इन्टेस्टाइन्सहरूलाई ब्लड सप्लाई दिएर हुन्छ। एलङ विथ द्याट सबन्युरल भेसल्स हुन्छ। सबन्युरल भेसल्स भनेको चाहिँ लास्ट सेगमेन्टबाट 14 सेगमेन्टसम्म आउँछ। अनि त्यसपछि यिनीहरूले चाहिँ लिङ्क टु द डोर्सल भेसल्स है, माथिको डोर्सल भेसल्ससित चाहिँ यिनीहरूले इच सेगमेन्टमा चाहिँ कमिसरल भेसल्ससित यिनीहरू लिङ्क हुन्छन्। अनि यही सबन्युरल भेसल्स चाहिँ 13 सेगमेन्टमा आएर दुईटामा डिभाइड भएको हुन्छ। सो फर्स्टदेखि 13 सेगमेन्टसम्ममा चाहिँ यिनीहरू ल्याटरल एसोफेजियल भेसल्स भन्छन्। अनि यिनीहरूको एउटा इम्पोर्टेन्ट काम भनेको चाहिँ सेमाइनल भेसिकल्सबाट नि ब्लड कलेक्ट गर्नु हो इन द 11th एन्ड 12th सेगमेन्ट। अनि त्यस्तै सुप्रा एसोफेजियल भेसल्स हुन्छ। सो सुप्रा एसोफेजियल भेसल इज प्रेजेन्ट जस्ट एबभ द एसोफेगस 9th देखि 13th सेगमेन्टसम्ममा। एन्ड दिज आर द मेन ट्रान्सभर्स भेसल अफ द फर्स्ट 13th सेगमेन्ट अनि कलेक्ट द ब्लड फ्रम द स्टोमक एन्ड द गिजार्ड। त्यस्तै हार्टहरू प्रेजेन्ट हुन्छ। सो एज यु क्यान सी एरो यहाँ तलतिर एरो देखाइरहेछ। सो डोर्सल भेसल्सबाट भेन्ट्रल भेसल्सहरूतिर जानलाई हार्टले हेल्प गर्छ। यिनीहरूमा चाहिँ भाल्भ्सहरू पनि प्रेजेन्ट हुन्छ सो द्याट ब्याक फ्लो नहोस् भनेर। सो 7th र 9th सेगमेन्ट अफ हार्टले चाहिँ डोर्सल भेसलबाट भेन्ट्रल भेसलतिर ब्लड सप्लाई गर्छ। एलङ विथ द्याट ल्याटरल एसोफेजियल हार्ट भयो 12th र 13th सेगमेन्टमा। यिनीहरूमा नि भाल्भ्स प्रेजेन्ट हुन्छन् 3 पेयर्स। सो दिज कम्युनिकेट विथ द एसोफेजियल भेसल्स जहिले नि। सो यो सुप्रा एसोफेजियल भेसल्स चाहिँ यो युजुअली ल्याटरल एसोफेजियल भेसल्सको थ्रु प्लस डोर्सल भेसल्सहरूको ब्लड नि युजुअली भेन्ट्रल भेसल्सहरूतिर ल्याटरल एसोफेजियल हार्टले पुस गर्छन्। एन्ड देन देयर आर एन्टेरियर लुप्स प्रेजेन्ट इन द 10th एन्ड द 11th सेगमेन्ट। यिनीहरूले चाहिँ के गर्छ भनेपछि ल्याटरल एसोफेजियल भेसल्सको ब्लडलाई चाहिँ सुप्रा एसोफेजियल भेसल्सहरूतिर पुस गर्छन्। एज यु क्यान सी एरो माथितिर पुस गरिरहेछन्। त्यसपछि मुभिङ अन टु एक्सक्रिटरी सिस्टम। सो एक्सक्रिटरी सिस्टम चाहिँ जहिले नि इम्पोर्टेन्ट हो इन केस अफ अर्थन। एक्सक्रिटरी सिस्टममा चाहिँ अर्गन चाहिँ नेफ्रिडिया हो जहिले नि। सो दिज आर युजुअली कल्ड एज मेटानेफ्रिडियाज। अनि यिनीहरूको डेभलपमेन्ट चाहिँ जहिले नि एक्टोडर्मबाटै हुन्छ अनि एनालोगस टु भर्टिब्रेटको किडनी। सो नेफ्रिडिया चाहिँ अल द सेगमेन्टमा प्रेजेन्ट हुन्छ एक्सेप्ट फर फर्स्ट 3। 4th, 5th, 6thमा चाहिँ जहिले नि फेरेन्जियल नेफ्रिडिया प्रेजेन्ट हुन्छ। अनि त्योभन्दा तल चाहिँ जहिले नि अरू इन्टिग्युमेन्ट्री नेफ्रिडियाज र सेप्टल नेफ्रिडियाज प्रेजेन्ट हुन्छ। सो फर्स्ट 3 सेगमेन्ट र लास्ट सेगमेन्टमा चाहिँ नेफ्रिडियाज एब्सेन्ट हुन्छन्। अनि नेफ्रिडियाले चाहिँ एक्सक्रिटरी वेस्टहरूलाई ब्लड र सिलोमिक फ्लुइडबाट कलेक्ट गर्छ। अनि हाम्रो बमेन क्याप्सुल जस्तै यिनीहरूकोमा नि नेफ्रोस्टोमहरू हुन्छन्। अनि त्यो नेफ्रोस्टोमले चाहिँ के गर्छ भनेपछि ब्लड कलेक्ट गरेर यिनीहरूमा प्रेजेन्ट ट्युब्युल्सहरूले चाहिँ रिएब्जर्प्सन गर्छन्। अनि त्यो रिएब्जर्प्सन भएपछि जुन जुन फ्लुइड प्लस वेस्ट प्रडक्ट बाँकी हुन्छ त्यो चाहिँ इदर इन्टेस्टाइनमा फालिदिन्छन् अर स्किनबाट बाहिर फाल्छन्। अनि यिनीहरूको मेन एक्सक्रिटरी प्रडक्ट भनेको चाहिँ युरिया हो, युजुअली 50% इफ दिज आर टेरेस्ट्रियल। अनि एमोनिया युजुअली 40% इफ दिज आर एक्वेटिक हुने बेला। बिकज एमोनिया चाहिँ जहिले नि धेरै पानी चाहिरहेको हुन्छ एमोनियालाई फाल्नलाई। सो एक्वेटिक भएको बेला चाहिँ यिनीहरूले धेरै पानी एक्वायर गर्न सक्छन्। त्यसले गर्दा चाहिँ एक्वेटिक फर्म्सहरू चाहिँ अमोनिया एक्सक्रिट गर्छन्। वेयरएज युजुअली नर्मल अर्थफर्महरूमा चाहिँ टेरेस्ट्रियल भएर युरिया सेक्रिट गर्छन्। अनि दिज आर डिफ्रेन्सिएटेड बेस्ड अन द स्ट्रक्चर एन्ड द लोकेसन। सो 3 टाइप अफ नेफ्रिडियाज हुन्छ, सेप्टल नेफ्रिडिया, इन्टिग्युमेन्ट्री नेफ्रिडिया र फेरेन्जियल नेफ्रिडिया। सो निमोनिक्स भने चाहिँ SPENT हो। सेप्टल नेफ्रिडिया र फेरेन्जियल नेफ्रिडिया दिज आर एन्टेरोनेफ्रिक। एन्टेरोनेफ्रिक भने चाहिँ जहिले नि यिनीहरूले आफ्नो इन्टेस्टाइनमै डम्प गर्छन् भइभरको एक्सक्रिटरी प्रडक्ट। अनि एउटा बाँकी भएको इन्टिग्युमेन्ट्री नेफ्रिडिया चाहिँ नेफ्रिडियोपोर्सले बाहिरतिर फालिदिन्छन् स्किनबाट। अनि अब अर्को क्वेसन भनेको चाहिँ नेफ्रिडिया इन अर्थोमा एनालोगस टु यिनीहरूमा चाहिँ कुन एन्सर एप्रोप्रिएट होला? यसको एन्सर चाहिँ फ्लेम सेल्स हो। अनि इन केस अफ राउन्ड 1 चाहिँ रेनेट सेल्सहरू हो। यिनीहरू चाहिँ दुवै प्रोटोनेफ्रिडियाजहरू हो। एनेलिडाभन्दा अगाडिको क्लासहरूमा एक्सक्रिटरी सिस्टममा फ्लेम सेल्स र रेनेट सेल्सहरूले एक्सक्रिटरी वेस्टहरू प्रड्युस गर्छ।
अनि यिनीहरूले चाहिँ आफ्नो बडीबाट बाहिर फाल्छन् युजिङ द फ्लेम सेल्स एन्ड रेनेट सेल्स। सो एक्सक्रिटरी सिस्टममा चाहिँ 3वटा टफ फेरेन्जियल नेफ्रिडियाज हुन्छ, 4th सेगमेन्ट, 5th सेगमेन्ट र 6th सेगमेन्टमा जहिले नि। अनि यिनीहरूले चाहिँ जहिले नि इदर बक्कल क्याभिटी अर फेरिङ्समा आफ्नो एक्सक्रिटरी प्रडक्टहरू फाल्छन्। अनि त्यसपछि 7th सेगमेन्टबाट चाहिँ इन्टिग्युमेन्ट्री नेफ्रिडियाजहरू हुन्छ। अनि त्यसपछि 15th सेगमेन्टभन्दा तल चाहिँ देयर इज अलवेज प्रेजेन्स अफ सेप्टल नेफ्रिडियाज। सो एज यु क्यान सी यो फिगरमा चाहिँ देयर इज अ फनेल, सो इट्स अल्सो कल्ड एज नेफ्रोस्टोम। यिनीहरूले चाहिँ सेप्टा पियर्स गरेर माथितिर जान्छन् अनि यिनीहरूले चाहिँ फ्लुइड कलेक्ट गर्छन्, द्याट इज सिलोमिक फ्लुइड। अनि यिनीहरूले एउटा अल्ट्रा फिल्ट्रेट बनाउँछन्, त्यसले गर्दा चाहिँ अब भयभरको ट्युब्युल्सहरूमा चाहिँ रिएब्जर्प्सन हुन्छ। अनि देयर इज द थिक लुप, द थिन लुप होइन, अनि त्यसले गर्दा चाहिँ इदर एक्सटर्नल पोर अर इन्टेस्टाइनबाट चाहिँ यो फ्लुइडहरू डिस्चार्ज गर्छन्। So regarding the septal nephridia, which is the most important one, so this one is the nephridiopore. So nephridiopore चाहिँ के गर्छ भनेपछि अल्ट्रा फिल्ट्रेट बनाउँछ। अनि अल्ट्रा फिल्ट्रेट बनाइसकेपछि चाहिँ यिनीहरूले थ्रु द स्ट्रेट लुप एन्ड द ट्विस्टेड लुप यिनीहरूले अल्ट्रा फिल्ट्रेट बनाएर अनि त्यसपछि टर्मिनल डक्टमा ल्याउँछ है। सो सेप्टल नेफ्रिडियाजहरू चाहिँ सबसे लार्जेस्ट हुन्छन् अनि दिज लाई अन बोथ साइड अफ द सेप्टम है, 80 to 100 अन बोथ साइड्स प्रेजेन्ट पाउँछ। अनि हेज 4 पार्ट, द्याट इज नेफ्रोस्टोम, द्याट इज द पेक्युलियर अफ सेप्टल नेफ्रिडिया है, अरूहरूमा चाहिँ प्रेजेन्ट पाउँदैन। अनि यिनीहरूमा चाहिँ सिलिएटेड फनेल प्रेजेन्ट पाउँछन् विच लाइज इन द सिलोम एन्ड कलेक्ट्स द वेस्ट प्रडक्ट। अनि त्यसपछि नेक प्रेजेन्ट हुन्छ। And then there is the body of nephridium, that is this one is the body of the nephridium which consists of the distal limb, the proximal limb, and त्यसपछि लास्टमा चाहिँ टर्मिनल डक्ट प्रेजेन्ट पाउँछ। सो टर्मिनल डक्ट चाहिँ यहाँ हेर्दाखेरि यो सबै टर्मिनल डक्टहरू चाहिँ सेप्टल एक्सक्रिटरी कनालमा यिनीहरूले फाल्छन्। सो सेप्टल एक्सक्रिटरी कनाल चाहिँ के हो? सेप्टल एक्सक्रिटरी कनाल चाहिँ सुप्रा इन्टेस्टाइनल एक्सक्रिटरी कनालमा यिनीहरूले ड्रेन गर्छ। सो दिस वान इज द सुप्रा इन्टेस्टाइनल एक्सक्रिटरी कनाल, अनि त्यसले चाहिँ इन्टेस्टाइनमा ड्रेन गर्छ। सो दिज आर अल्सो नोन एज एन्टेरोनेफ्रिक नेफ्रिडिया, त्यसले गर्दा। त्यस्तै फेरेन्जियल नेफ्रिडियाज नि 4th, 5th र 6th सेगमेन्टमा प्रेजेन्ट हुन्छ इन पेयर्स। अनि फर्स्ट 2 ड्रेन इन्टु द फेरिङ्स एन्ड लास्ट ड्रेन्स इन्टु द बक्कल क्याभिटी। अनि यिनीहरूमा चाहिँ नेफ्रोस्टोम प्रेजेन्ट हुन्छ कहिले नि, ओन्ली हेज कोइल ट्युब्युल्स एन्ड ओपन इन्टु द कमन एक्सक्रिटरी अर द फेरेन्जियल डक्ट्स। सो यिनीहरू नि युजली बडी क्याभिटी भित्रै ड्रेन भएको हुनाले यसलाई नि एन्टेरोनेफ्रिक नेफ्रिडियामै क्लासिफाई गरेर हुन्छ। एन्ड लास्ट इज द इन्टिग्युमेन्ट्री नेफ्रिडिया। Integumentary nephridia चाहिँ usually smallest हुन्छ, which usually V-shaped and most numerous. So these are scattered in the body wall in all segments except for the first 7 segments and the last segment. And यिनीहरू चाहिँ usually 200 to 250 in each segment present हुन्छ। अनि क्लाइटेलर रिजनमा चाहिँ 10 times बडीले प्रेजेन्ट भएको भएर these are called as the forest of nephridias। अनि यिनीहरूमा चाहिँ नेफ्रोस्टोम प्रेजेन्ट हुँदैन है कहिले नि। So nephrostome is always peculiar of septal nephridias। यिनीहरूमा चाहिँ टर्मिनल डक्टहरू क्लोज भएको हुन्छ। सो दिज ओपन अन द बडी सर्फेस। सो बडी सर्फेसमा चाहिँ यिनीहरू नेफ्रिडियोपोर्सले ओपन भएको हुन्छ, त्यसले गर्दा चाहिँ दिज आर कल्ड एज एक्जोनेफ्रिक नेफ्रिडियाज। मुभिङ अन विथ द नर्भस सिस्टम। सो नर्भस सिस्टम चाहिँ सबसे सजिलो छ। सो युजली नर्भस सिस्टममा चाहिँ एउटा नर्भ रिङ हुन्छ। सो दिस वान इज द फेरिङ्स। फेरिङ्सको चारैतिर यिनीहरूले नर्भ रिङ बनाउँछ। नर्भ रिङहरू चाहिँ सुप्राफेरेन्जियल ग्याङ्ग्लिया, सब फेरेन्जियल ग्याङ्ग्लिया र पेरी circumferential ganglia or पेरिटिप्सहरूले मिलेर एउटा नर्भ रिङ बनाउँछ। सो सुप्राफेरेन्जियल ग्याङ्ग्लिया चाहिँ अलवेज सुप्राफेरेन्जियल ग्याङ्ग्लिया अल्सो नोन एज अ फोर्थ वन। योभन्दा तल चाहिँ सबफेरेन्जियल ग्याङ्ग्लिया प्रेजेन्ट हुन्छ र दुवैतिर चाहिँ सर्कम र पेरिफेरेन्जियल कनेक्टिभ प्रेजेन्ट हुन्छ। एलोङ विथ द्याट यो तलको चाहिँ दिज आर कल्ड एज द भेन्ट्रल नर्भ कर्ड। सो भेन्ट्रल कर्ड चाहिँ ग्याङ्ग जेनेरेट हुन्छ जहिले नि। एन्ड दिज पार्ट्स बिनिथ द भेन्ट्रल भेसल्स, द्याट इज सर्कुलेटरी भेसल्स। अनि दिज आर फ्युज्ड एन्ड इन्क्लोज्ड इन अ कमन सिट। हेर्दाखेरि चाहिँ यो दुईटा हो, तर सिन्स दिज आर कम्बाइन्ड एन्ड फ्युज्ड इन अ कमन मिडियम, यो चाहिँ एउटै देखिन्छ। अनि 5th सेगमेन्टबाट चाहिँ यिनीहरूमा चाहिँ एउटा स्वेलिङ हुन्छ जहाँ नि। सो 5th सेगमेन्ट, 6th सेगमेन्ट, 7th सेगमेन्टमा एउटा स्वेलिङ प्रेजेन्टमा हुन्छ। दिज आर कल्ड एज सेगमेन्टल स्वेलिङ्स। अनि यिनीहरूबाट नि नर्भ्स पास भएको हुन्छ। एलोङ विथ द्याट नर्भ कर्ड्स र फाइबर्स प्रेजेन्ट हुन्छ यिनीहरूमा। एउटा टिपिकलमा चाहिँ जाइन्ट फाइबर्स र न्युरोकर्ड्स भन्ने हुन्छ। सो दिज help in the rapid even cell ganglia. So as you can see, nerve, buccal nerve, peritoneal nerve, यिनीहरू चाहिँ cerebral ganglia बाटै आएको हुन्छ। And then there are 3 from the subpharyngeal ganglia and 2 to 3 from the peripharyngeal ganglia.
अनि सेगमेन्टल नर्भ्सहरु चाहिँ युजुअली 3 पेयर्स हुन्छ इन इच सेगमेन्ट. युजुअली स्ट्रक्चर टिपिकल फाउन्ड इन एभ्री सेगमेन्ट अफ अर्थवर्म भनेको चाहिँ जहिले नि ग्याङ्ग्लियाज प्रेजेन्ट हुन्छ. सो सेप्टल नेफ्रिडियाजहरु चाहिँ युजुअली 15 भन्दा तल मात्र प्रेजेन्ट हुन्छ. ल्याटरल हार्ट युजुअली भेरी लेस अनि जेनेटल डक्ट नि थोरै हुन्छ. सो ग्याङ्ग्लियाज प्रेजेन्टमा हुन्छ सबै सेगमेन्टमा. अनि नर्भ कर्ड चाहिँ फेरेथिमामा जहिले नि सलिड हुन्छ. हाम्रो ह्युमन जस्तो हलो हुँदैन. अनि एलोङ विथ दैट जहिले नि तलतिर प्रेजेन्टमा हुन्छ. सो अल्सो भेन्ट्रल. सो सलिड एन्ड भेन्ट्रल नर्भ कर्ड. ऑटोनोमिक नर्भस सिस्टम. सो ऑटोनोमिक नर्भस सिस्टम चाहिँ सिम्पेथेटिक नर्भस सिस्टम मात्र हुन्छ यिनीहरुमा. प्यारासिम्पेथेटिक नर्भस सिस्टम हुँदैन. एन्ड दिज आर कनेक्टेड टु द सर्कमफेरेन्जियल कनेक्टिभ्स. अनि सेन्स अर्गन्सहरुमा चाहिँ दिज आर 3 टाइप्स अफ सेन्स अर्गन्स. one epidermal receptor, second is the buccal receptor, third is the fourth receptor. So epidermal receptors are also called as tango receptors. So यिनीहरु चाहिँ all over epidermis present मा हुन्छन् and also called as tactile. These are also tactile in function, that is touch को sensation produce गर्छन्. Then there are buccal receptors which are gustatory or olfactory. So these are modified epithelial cells of buccal cavity which senses smell or taste. Then there are photoreceptors which are found in the prostomium and the dorsal surface of the body wall. So these are also known as dorsal receptor. So these have L-shaped type of यहाँ तलतिर L-shaped type of lens हुन्छ called as pheozones which are sensitive to light. अर्थवर्महरुमा चाहिँ आँखा हुँदैन. So these photoreceptors are used to judge the intensity and the duration of light. त्यसपछि यिनीहरुले चाहिँ न्यूरो हर्मोन्स चाहिँ प्रोड्युस गर्छ है. नर्भस सिस्टमहरुले चाहिँ न्यूरो हर्मोन्स प्रोड्युस गर्छ युजुअली बाइ द ब्रेन. यिनीहरुले चाहिँ के काम गर्छन् भनेपछि one maturation of gametes, second is development of clitellum, third is the cocoon formation. So usually breeding seasonहरुमा न्यूरो हर्मोन्सले नै गर्दा यो तीनटै कामहरु हुन्छ. Now moving on to the reproductive system. Orthomonosis and hermaphrodite. So male र female reproductive system दुवै एउटैमा प्रेजेन्ट हुन्छ. Also called as bisexual and protandrous. So usually testis को maturation चाहिँ ढिलो भा हुन्छ. And then there is cross fertilization during the rainy season. So यिनीहरुले चाहिँ आफै फर्टिलाइज गर्दैनन् बट मेल र फिमेल रिप्रोडक्टिभ अर्गन्स हुँदा हुँदैन अर्कोसित फर्टिलाइज गर्छन्. सो कल्ड एज क्रस फर्टिलाइज. अनि एसेसरी ग्ल्यान्ड्स प्रेजेन्ट हुन्छ दैट इज इन द 17th and the 19th सेगमेन्ट. यिनीहरुले चाहिँ के गर्छ भनेपछि यिनीहरुको सेक्रेसनले चाहिँ दुवै वर्म्सलाई एडियर हुनमा हेल्प गर्छ ड्युरिङ मेटिङ. एन्ड फर्टिलाइजेसन इज एक्सटर्नल, दैट इज बडी बाहिर हुन्छ बट इन ककुन और उथेका. सो ककुन चाहिँ क्लाइटेलमले प्रोड्युस गरेर हुन्छ. ककुन कन्टेन मेनी फर्टिलाइज्ड एग, तर एउटा मात्र एम्ब्रोमा डेभलप हुन्छ. सो धेरै ककुनहरु बन्न सक्छ एउटा मेटिङ सिजन. सो वर्म्सको नम्बर डिफरेन्ट हुन्छ. Along with that, albumin cells are present which provides nutrition to the embryo. And direct development, that is no larva present. So starting off with the female reproductive system. So female को F र 14th segment, that is 14 को F चाहिँ सम्झिनु पर्यो. So female को F र female genital aperture 14th segment मा प्रेजेन्ट हुन्छ. So 14th segment बाट माथि जहिले नि female reproductive systemहरु, female reproductive organहरु प्रेजेन्ट हुन्छ such as ovaries, oviducal funnel र oviduct. So ovaries चाहिँ जहिले नि 13th segment मा प्रेजेन्ट हुन्छ. यहाँ हेर्दाखेरि चाहिँ जहिले नि ovaries चाहिँ 13th segment one pair and it has finger like projections हैन. So these are digitated type of अनि which contain ova in series है. तलतिरको ओभा चाहिँ ओभेरिजहरुलाई अगाडितिर मुभमेन्ट अनुसारमा हेल्प गर्छन्. सो ओभिड्युकल फनेलहरु चाहिँ इच फनेल ओपन इन्टु अ सर्ट कनिकल ओभिडक्ट है. जहिले नि ओभिडक्ट चाहिँ one pair हुन्छन् 13th र 14th सेगमेन्टमा. अनि यिनीहरुले चाहिँ फ्युज भएर 14th सेगमेन्टमा फिमेल जेनिटल एपर्चर बनाउँछन्. सो ओभा प्रोड्युस्ड इन द ओभरी र ओभरी गोज इन्टु द ओभिड्युकल फनेल, gets into the oviduct and female genital aperture बाट बाहिर निस्किन्छन्. सो युजुअली 13th segment 14th segment मै सबै कुरा प्रेजेन्ट हुन्छ. सो ovaries, ovarian funnel, oviduct join together and median female, that is यो पार्टमा चाहिँ जहिले नि female genital pore, that is in the 14th segment. अनि मेल रिप्रोडक्टिभ सिस्टमहरुमा चाहिँ जहिले नि सम्झिनु पर्ने भनेको चाहिँ टेस्टिस 10th है, T for T. सो 10 भन्दा तल जहिले नि प्रेजेन्ट भएको भनेको मेल रिप्रोडक्टिभ सिस्टम हुन्छ. टेस्टिस 2 pairs, so 1, 2, 3 and 4, that is 2 pairs.
सिचुएटेड इन द 10th एन्ड द 11th सेगमेन्ट यिनीहरू भनेको चाहिँ स्टोमकको ठ्याक्क भेन्ट्रली द्याट इज तलतिर प्रेजेन्ट हुन्छ अनि यिनीहरूलाई चाहिँ इन्क्लुज गर्ने भनेको यो ब्लू कलरको सबै टेस्टिस स्याकहरूले हो टेस्टिस स्याकमा चाहिँ फ्लुइड प्रेजेन्ट हुन्छ अनि यिनीहरूले चाहिँ टेस्टिसहरू चाहिँ डिजिटेड प्रोसेस द्याट इज डिजिट्स लाइक हाम्रो हात जस्तै डिजिट्स लाइकमा प्रेजेन्ट हुन्छ 4 to 8 डिजिटेड प्रोसेसेस यिनीहरू चाहिँ पराइटल सिगोमिक एपिथेलियमबाट डेभलप हुन्छ एन्ड प्रोड्युसेस स्पर्मेटोगोनिया सिमिलर टु ह्युमन्स अनि यो स्पर्मेटोगोनिया चाहिँ युजुअली टेस्टिस स्याकमा यिनीहरूले ड्रेन गरिदिन्छ विच इज युजुअली प्रेजेन्ट इन दि एनल सेगमेन्ट एज वेल अनि फ्लुइड फिल्ड स्याक हो यिनीहरू अनि दिज कम्युनिकेट विथ दि सेमाइनल भेसाइकल्स है यो पर्पलमा भएको चाहिँ सबै सेमाइनल भेसाइकलहरू भयो सो सेमाइनल भेसाइकल्सहरू चाहिँ जहिले नि 10th र 11th सेगमेन्टमा हुन्छ 10th सेगमेन्टको टेस्टिस स्याक चाहिँ सानो छ हैन 11th सेगमेन्टको टेस्टिस स्याक चाहिँ ठुलो छ सो यो ठुलो भएको भएर यिनीहरूले सेमाइनल भेसाइकल्सहरूलाई नि इन्क्लोज गरेर हुन्छ एलोङ विथ टेस्टिस एन्ड स्पर्मिड्युकल फनेल अनि स्पर्मिड्युकल फनेल चाहिँ टेस्टिसको तल प्रेजेन्टमा हुन्छ अनि यसमा नि सिलिया प्रेजेन्टमा हुन्छ है सिलिया भएपछि चाहिँ स्पर्मलाई मुभमेन्ट गर्नमा हेल्प गर्छ अनि त्यसपछि सेमाइनल भेसाइकल्सहरू चाहिँ 2 पेयर्स हुन्छन् है दिज आर पहिलेहरूको सेमाइनल भेसाइकल्सहरू प्रेजेन्टमा हुन्छ एन्ड दिज कम्युनिकेट विथ दि टेस्टिस स्याक सो द स्पर्मेटोगोनियाहरू चाहिँ टेस्टिस स्याकमा आउँछ टेस्टिस स्याकबाट चाहिँ यिनीहरू सेमाइनल भेसाइकल्सतिर जान्छ है सेमाइनल भेसाइकल्समा चाहिँ दिज डेभलप इन्टु स्पर्म्स है स्पर्म्स चाहिँ सेमाइनल भेसाइकलले के काम गर्छ भनेपछि नरिचमेन्टको काम गर्छ जहिले पनि अनि नरिस गरेपछि यिनीहरू चाहिँ फेरि टेस्टिस स्याकमै जान्छन् है थ्रु द सेमाइनल फनेल त्यहाँबाट चाहिँ यिनीहरू फाजा डिफरेन्सिया द्याट इज दिस येलो कलर सो यिनीहरूको थ्रु 2 पेयर्स द्याट इज 4 इन नम्बर त्यहाँबाट चाहिँ यिनीहरू तलतिर आउँछन् सो फ्रम 10th/11th सेगमेन्ट टु 17th/18th सेगमेन्टमा प्रेजेन्ट आउँछन् अनि सेगमेन्टमा चाहिँ यिनीहरूले प्रोस्टेट ग्ल्यान्डको डक्टसित युनाइट गर्छन् है अनि यो तलको ब्लू कलरमा देखिएको चाहिँ प्रोस्टेट ग्ल्यान्ड हो 1 पेयर द्याट इज फ्रम 16th/17th सेगमेन्ट टु 20th/21st सेगमेन्ट इच प्रोस्टेट ग्ल्यान्डहरूमा चाहिँ स्मल कर्भड डक्ट हुन्छ विथ जोइन्स द स्पर्मेटिक डक्ट एन्ड यो सबै जोइन भएर चाहिँ तल मेल अपर्चर्सहरू द्याट इज इन द 18th सेगमेन्टमा चाहिँ यिनीहरू ओपन गर्छन् सो यो प्रोस्टेटिक सेक्रिसनको काम भनेको चाहिँ स्पर्मलाई एक्टिभेट गर्नु हो अनि मेल जेनाइटल एपर्चरहरू चाहिँ 18th सेगमेन्टमा प्रेजेन्टमा हुन्छ सो स्पर्मेटोगोनिया चाहिँ टेस्टिसमा प्रेजेन्ट भयो टेस्टिसबाट टेस्टिस स्याकमा गयो स्याकबाट सेमाइनल भेसाइकल्समा गयो जहिले नि सेमाइनल भेसाइकल्समा म्याच्योर भयो नरिसमेन्ट पायो एन्ड इट गोज ब्याक इन्टु द टेस्टिस स्याक त्यसपछि चाहिँ यिनीहरू स्पर्मिड्युकल फनेल हुँदै भाजा डिफरेन्सिया हुँदै कम्बाइन्स विथ अदन अनि टु दि मेलिङ द कोपुलेसन सो यिनीहरू जहिले नि मेल जेनाइटल एपर्चर द्याट इज 18th सेगमेन्टको मेल जेनाइटल एपर्चरहरूले चाहिँ स्पर्मेथेकालाई पेनेट्रेट गर्छ स्पर्मेथेकालाई पेनेट्रेट गरेर यिनीहरूले स्पर्महरूलाई चाहिँ स्पर्मेथेकामा रिलिज गरिदिन्छन् फर स्टोरेज अनि स्पर्मेथेका भनेको चाहिँ युजुअली फ्लास्क चेप्टो हुन्छ सो ठुलो भनेको एम्प्युला भयो अनि एम्प्युला भयो अनि यो चाहिँ नेक हुन्छ नेक र एम्प्युलासँग स्याक द्याट इज नोन एज डाइभर्टिक्युलम सो डाइभर्टिक्युलमहरूमा चाहिँ फेरेटिमामा स्पर्महरू स्टोरेज भएको हुन्छ वेराज इन एम्प्युला दिज हेल्प इन नरिसमेन्ट वेराज अरू स्पिसिसहरूमा चाहिँ उल्टो नै हुनसक्छ सो दिज आर फ्लास्क सेप प्रेजेन्ट इन द 6th, 7th, 8th एन्ड 9th सेगमेन्ट विच इज कम्पोज्ड अफ नेक एन्ड द एम्प्युला अनि त्यसपछि स्पर्मेथिक डक्टहरू चाहिँ माथितिर खुल्रा हुन्छन् द्याट इज एट द इन्टरसेगमेन्टल जङ्सन इन बिट्विन 5th, 6th, 7th, 8th एन्ड 8th, 9th सेगमेन्ट अनि यिनीहरूले चाहिँ स्पर्महरू रिसिभ गर्छन् फ्रम एनदर बर्न ड्युरिङ कोपुलेसन अनि हेल्प्स इन टेम्पररी स्टोरेज अफ स्पर्म्स अनि ककुन डेभलप हुँदाखेरि चाहिँ 14th, 15th, 16th सेगमेन्टमा ककुन डेभलप भएपछि यिनीहरूमा अहिले एग र स्पर्म केही नै छैन होइन सो 14th सेगमेन्टले चाहिँ फिमेल जेनाइटल एपर्चर भएको भएर ककुनमा चाहिँ ओभर डिपोजिट गर्छन् अब यिनीहरूले स्पर्म पाउनलाई त माथि 5th, 6th, 7th, 8th, 9thहरूतिर जानु पर्यो सो ककुन के गर्छ भनेपछि माथितिर सर्न थाल्छ यिनीहरूमा ओभा आइसक्यो अब माथितिर सर्दाखेरि यिनीहरू
9th 8th 7th सेगमेन्टतिर गयो भने यिनीहरूले स्पर्म पाउँछ है। सो ककुन डेभलप्स फ्रम द क्लाइटेलर रिजन अनि माथितिर सर्छ, द्याट इज एन्टेरियरली सर्छ, रिसिभ्स द ओभम फर्स्ट अनि त्यसपछि स्पर्म्स एन्ड इट कम्स आउट अफ द बडी। सो दिस वान द ककुन। सो ककुनमा चाहिँ मच्योर स्पर्म्स नि प्रेजेन्ट हुन्छ, एग सेल्स नि प्रेजेन्ट हुन्छ, न्युट्रिटिभ फ्लुइड नि प्रेजेन्ट हुन्छ अनि यो फर्टिलाइज्ड ओभर ककुन चाहिँ सोइलमा डिपोजिट हुन्छ अनि आफ्टर 3 weeks चाहिँ ककुन प्रोड्युसेस वर्म्स। सो 2 to 20 जति वर्म्सहरू प्रोड्युस पाउँछ बिकज मल्टिपल ककुन्स कम आउट अफ अर्थम एट वन्स। सो यति हो अर्थम चाहिँ। थ्याङ्क यू।